नमस्कार जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ आज दुई हजार असी साल श्रावण महिनाको बाह्र गते शुक्रबार तदनुसार सन् दुई हजार तेइस जुलाई महिनाको अट्ठाइस तारिक सुरु गरौँ मूल खबरका शीर्षकहरूबाट सात दिने इटाली भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्किँदै कोशी प्रदेश सरकार असंवैधानिक भएको सर्वोच्च अदालतको ठहर कांग्रेस नेता उद्धव थापा नेतृत्वको सरकार ढल्यो एमाले नेता हेकमत कार्की फेरि कोशी प्रदेशको मुख्यमन्त्री बन्दै तिन मन्त्रीसहित आजै शपथ लिने तयारी सर्वोच्च अदालतले कोशी प्रदेश सरकार निर्माण गर्दा असंवैधानिक बाटो अपनाएको ठहर गरेपछि कोशी प्रदेश सभाका सभामुख माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देव नैतिक सङ्कटमा नैतिकतामाथि प्रश्न उठे पनि राजीनामा नदिने कोशी प्रदेश सभाका सभामुखको भनाई जफत गरिएको सय केजी सुन प्रत्यक्ष प्रसारण गरेर पगाल्न गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन बागमती प्रदेशमा सार्वजनिक सवारी साधनको भाडादर घट्यो काठमाडौँ महानगरपालिकाले ल्यायो नगरवासीलाई कर छुटको सुविधा सामुकोसी खोलाले बगाएको बालक अझै भेटिएनन् खोजी कार्य जारी धरानको सर्दु जलाधार क्षेत्रमा रहेको व्यक्तिको जग्गामा वृक्षारोपण नगर्न अदालतको आदेश अदालतको आदेश मान्ने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको भनाई व्यवसायीलाई समयमा कर बुझाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशन सुनकाण्डमा भरिया मात्र समातेर कहिलेसम्म नाइकेला उन्मुक्ति दिने भन्दै संसदमै कराए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सय केजी सुन प्रकरणमा छानबिन भइरहेको समयमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै संसद अवरोध गरेपछि एमालेमाथि शङ्काको सुई घुम्दै सय केजी सुन प्रकरणमा विमानस्थल भन्सारका सबै कर्मचारीमाथि छानबिन हुने समन्वयकारी भूमिका भए विमानस्थलको तस्करी अन्त्य हुने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई सुन तस्करहरूको मूल बाटो बन्दै त्रिभुवन अन्तराल राष्ट्रिय विमानस्थल आज पनि अवैध सुनसहित भारतीय नागरिक पक्राउ एक लाख घुससहित काठमाडौँबाट प्रहरी हवलदार पक्राउ र प्रधानमन्त्री मन्त्री र मुख्यमन्त्रीलाई पार्टीको निर्णयमा बाँध्ने कार्यविधि बनाउँदै नेकपा माओवादी केन्द्र यी र यस्तै सत्यतथ्य समाचारमूलक भिडियोहरूसहित यहाँहरू समक्ष उपस्थित भएका छौँ कृपया भिडियो अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै तपाईँहरू पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने कमेन्ट बक्समा फर्स्ट टाइम लेखिदिनुहोला र भिडियोमा एक लाइक पनि गरिदिनुहोला अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड साथ दिने इटाली भ्रमण सकेर आज स्वदेश फर्किँदैछन् संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट प्लस टूमा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही साउन छ गते त्यसतर्फ प्रस्थान गरेका थिए भने आज स्वदेश फर्किँदैछन् भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फुड सिस्टम समिटलाई सम्बोधन गर्दै जलवायु परिवर्तन र अन्य प्रकोपसँग जुझ्न र अनुकूल क्षमता सुदृढ गर्न अति कम विकसित देशहरूको कृषिमा लगानी बढाउनु जरुरी रहेको बताएका थिए भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युनाइटेड नेसन फुड सिस्टम दुई हजार तेइस स्किङ मुभमेन्टलाई पनि सम्बोधन गरेका थिए प्रधानमन्त्री दाहाल नेतृत्वको भ्रमण दलमा उनका स्वकीय सचिव एवं छोरी गङ्गा दाहाल कृषि तथा पशुपन्जी विकास मन्त्री डाक्टर बेदुराम भूषाल राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत सुरक्षाकर्मी एवं सञ्चारकर्मीहरू सहभागी भएका थिए कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा एक्काइस दिनमै पदमुक्त भएका छन् प्रदेश सभाका सभामुख बाबुराम गौतमको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाएर नेपाली काङ्ग्रेसका नेता उद्धव थापा मुख्यमन्त्रीमा नियुक्त भएका थिए त्यसविरुद्ध नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्कीले दिएको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले सरकार गठनमा सभामुखको संलग्नता असंवैधानिक भएको ठहर गरेको छ सर्वोच्च अदालतले उद्धव थापालाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुख परशुराम खापुङको निर्णय बदल गरी धारा एक सय अडसट्ठी दुई बमोजिम संयुक्त सरकार गठनको बाटो समेत खोलिदिएको छ त्यसका लागि सर्वोच्च अदालतले सात दिनको समय सीमा तोकेको छ सात दिनभित्र सरकार गठन हुन नसके संविधानको धारा एक सय अडसट्ठी तिन बमोजिम संसदको सबैभन्दा ठुलो दलको हैसियतले नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्की फेरि कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनेछन् असंवैधानिक बाटो अपनाएर कोशी प्रदेशको मुख्यमन्त्री बनाउनका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देववा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सभामुखलाई दबाब दिएको भन्दै यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसका सभापति शेरबहादुर देववामाथि नैतिक प्रश्न उठेको छ सर्वोच्च अदालतको हिजोको फैसलाले पनि उनीहरूमाथि नैतिक प्रश्न उठेको हो राजनीति हिसाबले तटस्थ रहनुपर्ने सभामुखलाई हस्ताक्षर गराएर काङ्ग्रेसका नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउनका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दबाब दिएका थिए सर्वोच्च अदालतको फैसलाको स्वागत गर्दै कोशी प्रदेशका सभामुख बाबुराम गौतमले तत्काल राजीनामा नदिने बताएका छन् गत असार एक्काइसमा सभामुख गौतमको हस्ताक्षरसहित नेपाली काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्रीका लागि दावी गरेका थिए उनको दावी स्वीकार गर्दै प्रदेश प्रमुख परशुराम खातुङले थापालाई मुख्यमन्त्री नियुक्त गरेका थिए प्रदेश प्रमुखको निर्णय विरुद्ध नेकपा एमालेका संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले सर्वोच्च अदालतमा रिट दिएपछि उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसका नेता उद्धव थापा नेतृत्वको सरकार असंवैधानिक भएको ठहर गरेको थियो आफूले हस्ताक्षर गरेर बनाएको सरकार असंवैधानिक ठहर भएपछि नैतिकतामाथि प्रश्न उठेको भए तापनि कोशी प्रदेशका सभामुखले राजीनामा नदिने बताएका छन् अब चर्चा गरौँ सुन पगाल्ने प्रसङ्गको गत साउन दुई गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको करिब सय किलो सुन प्रत्यक्ष प्रसारण गरेर रा पगाल्ने राजस्व अनुसन्धान विभागले जनाएको छ स्कुटरको ब्रेक सुमा लगाएर ल्याइएको सुन प्रत्यक्ष प्रसारण मार्फत पगालेर सर्वसाधारणलाई जानकारी दिने राजस्व अनुसन्धान विभागले जनाएको छ त्यसका लागि गृहमन्त्री नारायण काजी श्रेष्ठले ठाडो निर्देशन समेत दिएका थिए नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्दाको प्रक्रिया र सुरक्षाबारे नेपाल राष्ट्र ब्याङ्कको टक्सार विभागसँग राजस्वले छलफल गरिसकेको छ हालसम्मकै ठुलो सुन तस्करी घटना कसरी भयो र सुन लुकाउनका लागि केससम्म भयो भन्ने जानकारी दिने हिसाबले प्रत्यक्ष प्रसारण गर्न लागि विभागको दावी रहेको छ तथ्य प्रमाणले भेटेसम्म सबलाई कानुनको दायरामा ल्याउने काम हुन्छ जहाँसुकै होस् मैले भने माओवादी केन्द्रको होस् काङ्ग्रेसको होस् एमालेको होस् एकीकृत एक समाजवादीको होस् जनता समाजवादी पार्टी होस् पार्टीको मलाई कुनै मतलब छैन सरकारलाई कुनै मतलब छैन कानुनको अगाडि सबै समान होस् कि भ्रष्टाचारी हुन् कि भ्रष्टाचारी होइनन् कि दोषी हुन् कि दोषी होइनन् कुरो त्यही था हो थाहा पाइयो थाहा पाइयो फेरि तपाईँ चुनाव हार्नुहुन्छ यसकारणले हार्नुहुन्छ भन्छ हेर्नु मैले भने म सयपल्ट चुनाव हार्न तयार छु तर मूल्य छोडिदिनु यही हो त गर्ने हामीले मेरो सबैलाई नै अपिल हो म त सिस्टम पालना गर बरु सिस्टममा यहाँ मिलेन फेरौँ भनेर लडौँ न अहिले भएको कानुन कहाँ फेर्न पर्छ नियम कहाँ फेर्न पर्छ कहाँ मिलिया छैन त्यसको निम्ति लडौँ न तर के नेता त्यस्तो संविधान कानुन नियमले हुने भए त सबैले गरिहाल्छ नि संविधान नमले नहुने काम कानुनले नहुने कुरा नियमले नहुने कुरा सोर्स फोर्स लदिने पो नेता भन्छ हुन्छ नि त्यसरी यही हो त हामीले फेरि लडेको मैले बारम्बार भनेको छु कि स्वच्छ र निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाइनेछ त्यो अनुसन्धानले तथ्य प्रमाणको आधारमा जहाँसम्म जानुपर्ने गरी दोषीलाई फेला पार्न अगाडि बढ्नुपर्ने हो त्यहाँसम्म पुग्छ दोषी र अपराधीलाई छोड्ने काम हुँदैन निर्दोष फस्ने काम नहोस् दोषी र अपराधीहरू छुट्ने काम नहुन् त्यो दृष्टिकोणको आधारमा प्रहरीलाई स्वतन्त्र सो र स्वच्छ निष्पक्ष अनुसन्धानको प्रक्रिया अगाडि बढाउन स्ट्यान्ड बाई डाइरेक्टिभ छ त्यसको आधारमा प्रहरीले यो प्रक्रियालाई अगाडि बढाइरहेको छ यहाँ त अचम्म छ नहुनु पनि किन त्यसलाई मैले स्वाभाविक मान्छु अलिकति राजनीतिक क्षेत्रका नेताहरू दोषी त्यस्तै हङकङबाट आएको सय केजी सुन तस्करी प्रकरणमा विमानस्थल भन्सारका सम्पूर्ण कर्मचारीहरूमाथि छानबिन हुने भएको छ तस्करी गरिएको सय किलो सुन पास गराउने काममा भन्सारका चार चार्जसिटमा काम गर्ने बिसजना कर्मचारीमाथि प्रत्यक्ष संलग्नता देखिएको भन्दै भन्सार विभागले तयार पारिएको आन्तरिक छानबिन प्रतिवेदन मस्यौदामा उल्लेख गरिएको छ गत साउन चार गते विभागले निर्देशक मानबहादुर पौडेलको समय जगत्वमा गठन गरेको छ सदस्यीय आन्तरिक छानबिन समितिले प्रतिवेदनको मस्यौदा तयार गरेको र त्यसलाई पूर्णता दिन बाँकी रहेको विभागका महानिर्देशक शोभाकान्त पौडेलले जानकारी दिएका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तोकिएको अवधिभित्र व्यवसायीहरूलाई कर बुझाउन आग्रह गरेका छन् काठमाडौँ महानगरपालिकाको राजस्व विभागले सूचना जारी गर्दै कर बुझाउन तथा छुट सम्बन्धी सुविधा लिन समेत अनुरोध गरेको छ महानगरपालिकाले तिर्न बुझाउन पर्ने सम्पत्ति कर घर बहाल कर व्यवसाय करमा छुट दिएको पनि बताएको छ सम्पत्ति व्यवसाय र बहाल कर नियमित तिर्नलाई आउँदो पुष मसान्तसम्म तिरेको चालु आर्थिक वर्षको करको करिब दस प्रतिशत छुट दिने पनि बताइएको छ यसै गरी महानगर क्षेत्रभित्र सञ्चालन भएका होटल रिसोर्ट तथा चलचित्र घरको नाममा घर जग्गा भई वा भाडामा लिई होटल रिसोर्ट वा चलचित्र घर गर, निर्माण गरी सञ्चालन गरेको करदाताको हकमा बक्यौता सहितको सम्पत्ति कर राजस्व दुई हजार असी पुस मशान्तभित्र चुक्ता गरे थप तिस प्रतिशत छुट सुविधा दिने समेत महानगरपालिकाले जनाएको छ त्यस्तै माओवादी केन्द्रले पार्टीबाट निर्वाचित प्रधानमन्त्री मुख्यमन्त्री मन्त्री र पालिकाका जनप्रतिनिधिहरूलाई पार्टीको सामूहिक निर्णयमा बाँध्ने कार्यविधि बनाउने भएको छ सङ्घ प्रदेश र स्थानीय सरकारमा रहेका पार्टीका नेताहरू नीतिअनुसार नचलेको गुनासो बढेपछि माओवादी पदाधिकारी बैठकले कार्यविधि ल्याउने निर्णय गरेको हो प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड इटाली भ्रमणमा रहेका बेला आसन्न केन्द्रीय समिति बैठकका लागि एजेन्डा तयार गर्न केन्द्रीय पदाधिकारी बैठक बसेको थियो केन्द्रीय समितिको बैठक साउन तेस्रो साता हुँदैछ पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टी नीतिअनुसार सरकारको कार्यक्रम ल्याउन नसकेको भन्दै नेता कार्यकर्ताले आलोचना पनि गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करीका नायिकालाई सरकारले संरक्षण गरेको आरोप लगाएका छन् बुधबार संसद बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले ट्याक्सी ड्राइभर र सुन बोक्ने भरियालाई समातेर मालिकको संरक्षण गरेको आरोप लगाएका हुन् उनले सरकारले विभिन्न भ्रष्टाचारका प्रकरणमा अलिअलि गर्न खोजे जस्तो गरेको भए तापनि जरासम्म नपुगेको आरोप लगाएका छन् यसरी नै सरकारले जराइसम्म नपुग्ने हो भने सरकारको दिनगन्ती सुरु हुने पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले बताएका छन् त्यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अदालतको निर्णयलाई सम्मान गर्ने बताएका छन् उच्च अदालत विराटनगरले बिहिबार व्यक्तिको नाममा भएको जग्गामा वृक्षारोपण नगर्नु भन्ने आदेश दिएपछि सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले यस्तो प्रतिक्रिया जनाएका हुन् अदालतको सम्मान गर्छु साम्पाङले भनेका छन् धरान चारकी रेजिना अधिकारीले दायर गरेको रिटको सुनवाई गर्दै न्यायाधीश मिलन राईको एकल इजलासले सो आदेश जारी गरेको हो अधिकारीले भोगचलन गरिरहेको जग्गामा अनाधिकृत रूपमा प्रवेश गर्ने बिरुवा रोप्ने जस्ता कार्य निवेदनको अन्तिम टुङ्गो नलागेसम्म नगर्न उच्च अदालतले आदेश दिएको छ केही दिन अघि मेयर हर्क साम्पाङ टोलीले वृक्षारोपण गर्दा दुई सौमा बीच विवाद उत्पन्न समेत भएको थियो यी र यस्तै सत्य तथ्य समाचारमूलक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला आगामी दिनमा पनि हामी तपाईँहरूका लागि यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ आजको भिडियोबाट बिदा हुन चाहन्छौँ हस्त नमस्कार धन्यवाद